ठगी आरोपमा गौरवक्ता बाबा भनिने पुरुषोत्तम काफली पक्राउ। ललिता निवास जग्गा प्रकरणमा फेरि अनुसन्धान, 5 जना पक्राउ। उड्डयन प्राधिकरणका महानिर्देशक भन्छन् पर्यटन मन्त्रीलाई स्पष्टीकरण दिन्न, जलरीमा नाम लेखाउने मोह भत्सना योग्य भन्दै प्रतिमा गौतमको भनाई। संसदमा अर्थमन्त्रीको प्रतिबद्धता, जिल्ला निर्वाचन कार्यालय खारेज गर्दैनौ। आजदेखि एक हप्ता कक्षा 12 को उत्तर पुस्तिका जाँच स्थगित। सुदन किराँतीले सोधे उड्डयन प्राधिकरणका महानिर्देशकलाई स्पष्टीकरण। भातभटिनी सुपरमार्केटका सञ्चालक गुरुङ पक्राउ। सरकार निष्पक्ष निर्वाचनको पक्षमा छ भन्दै नेकपा एमालेको भनाई। मासु भाग लगाए जसरी बाँडियो रासायनिक मल। राष्ट्रिय स्वतन्त्र पार्टीको अवरोधपछि संसद बैठक स्थगित। जिल्ला निर्वाचन कार्यालय खारेज, निर्णय स्वीकार्न सकिन्न भन्दै नेकपा एमालेले भन्यो। नागरिकता लिन भोकभोकै लाइनमा बोतल हान्ने युवकलाई प्रकाश सपुतले दिए माफी, आयोजकले मुद्दा फिर्ता लिने। त्रिभुवन विमानस्थलमा 1 जना यात्रुको विदाई र स्वागतमा 3 जना मात्रै जान पाइने। सुन र चाँदीको मूल्य बढ्यो, कतिमा भइरहेको छ कारोबार, यसबारे पुरै जानकारी। विद्युत प्राधिकरणले लोड हटाउन भनेपछि ऊर्जा उत्पादकहरू असन्तुष्ट। शिव शिखर सहकारीका पूर्व अध्यक्ष केदारनाथ शर्मा भारतबाट पक्राउ। बसाई सरे गाउँ आउनेलाई नगद, दुहुनो गाई र घर दिनेसम्मको घोषणा। शिव शिशिर सहकारीका पूर्व अध्यक्ष शर्माले भारतमा पनि खोलेका थिए संस्था। 36 दिनमा सके निश्चलले दिमाग खराबको छायाङ्कन। प्रेममा रहेको संकेत गर्दै गरिमा शर्मा लेख्छिन् हल्का हल्का माया बस्यो कि। बकरिदको अवसरमा असार 14 गते सार्वजनिक विदा। वसुन्धरामा भेटिएको शंकास्पद वस्तु डिस्पोज। काभ्रे जिल्लाको 50% खानेपानीको स्रोतमा भेटियो दिशाजन्य कीटाणु। फिल्म परस्त्रीको हिन्दी संस्करण नेपालमा प्रदर्शन नहुने। ललिता निवास प्रकरणमा पक्राउ गर्नेको संख्या 6 पुग्यो। बागमती प्रदेश सभामा एमालेले अवरोध गर्ने। जनस्वास्थ्य निरीक्षक मिश्र विरुद्ध 1 करोड 30 लाख भन्दा बढी बिगो सहितको भ्रष्टाचारको मुद्दा। सरकारले लोकतन्त्रलाई नियन्त्रण गर्न खोज्यो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले भने। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय सरकारको नियोजित षड्यन्त्र हो भन्दै प्रमुख सचेतक गिरीको भनाई। सांसद यादवलाई टिकटकमा गाली गलौज गरेको व्यक्तिलाई पक्राउ गर्न माग। इम्बोस्ड नम्बर प्लेट जलान सुस्त, 7 वर्षमा 50,000 जडान। ओली भेट्न किन बालकोट पुगिन् श्वेता, यसबारे महत्त्वपूर्ण जानकारी। मेनबहादुर सहित 6 जना विरुद्ध सरकारी कागजात कृत्रिममा मुद्दा चलाइँदै जिल्ला निर्वाचन कार्यालय खारेजीको निर्णयबाट पछि हट्यो सरकार। बच्चाका लागि मोबाइल खतरा बन्दै मस्तिष्क विकासमा असर। जिल्ला निर्वाचन खारेज गरे निर्वाचनको निष्पक्षतामा जनविश्वास हुँदैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको भनाई। बागमती प्रदेश सभा सचिवालय जलमग्न, सांसदहरू कक्षभित्र समेत प्रवेश गर्न सकेनन्। यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई अहिलेसम्म तपाईँहरूले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। ललिता निवास जग्गा प्रकरणमा फेरि अनुसन्धान र 5 जना पक्राउ परेको प्रसङ्गबाट। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवास जग्गा अनियमितताका बारेमा फेरि अनुसन्धान सुरु गरेको छ। 1.5 वर्ष अघि महानरेश वक्ताको हस्तक्षेपका कारण रोकिएको अनुसन्धान प्रहरीले अघि बढाउन थालेको हो। त्यसक्रममा प्रहरीले योजनाकार मध्येका एक भनिएका भाटबटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मेनबहादुर गुरुङ सहित अरू 4 जना पुराना कर्मचारीलाई पक्राउ गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो स्रोतका अनुसार गुरुङ सहित कलाधर देउजा, सुरेन्द्रमान कपाली, धर्मप्रसाद गौतम र भूपेन्द्र मणि केसी पक्राउ परेका हुन्। देउजा दिल्ली बजार मालपोत कार्यालयका प्रमुख समेत हुन्। केसी दिल्ली बजार मालपोत बसेर पछि अख्तियार रूपिक अनुसन्धान आयोगमा भूमि विज्ञ समेत भएका थिए। गौतम र कपाली पनि कर्मचारी हुन्। ललिता निवास जग्गा अनियमितता प्रकरणको अनुसन्धानका सिलसिलामा उनी पक्राउ परेको सिआइबी स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार त्यो घटनामा जोडिएका अरू केही व्यक्तिहरूको पनि प्रहरीले खोजी भइरहेको बताएको छ। ललिता निवासको जग्गामा अनियमितता सुरुमा अख्तियारले अनुसन्धान थालेको थियो। उसले दायर गरेको भ्रष्टाचार मुद्दा विशेष अदालतमा विचाराधीन रहेको छ। अख्तियारले भ्रष्टाचार बाहेक ठगी र सरकारी कागजात किर्ती गरेको अभियोगमा समेत अनुसन्धान गर्नुपर्ने भनी राय तयार गरेको थियो। विशेष गरी ललिता निवास जग्गा प्रकरणमा फेरि अनुसन्धान सुरु भएको छ भने 5 जना पक्राउ परेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अवरोध गरेपछि प्रतिनिधि सभा बैठक केही समयका लागि स्थगित भएको छ। रासपाका सांसदहरूले जिल्ला निर्वाचन कार्यालय खारेजको निर्णय स्वीकार्य नहुने भन्दै बैठक अवरुद्ध पारेका थिए भने रासपालाई नेकपा एमालेका सांसदले पनि साथ दिएका थिए। बैठक 15 मिनेटका लागि स्थगित गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलामी छानेले जिल्ला निर्वाचन कार्यालयको काम जिल्ला प्रशासन कार्यालय मातहतमा ल्याउँदा निर्वाचनको निष्पक्षता नहुने बताएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै सभापति लामी छानेले जिल्ला निर्वाचन कार्यालय खारेज गरी जिल्ला प्रशासन कार्यालय मातहतमा ल्याउँदा निर्वाचनको निष्पक्षतामा जनविश्वास नहुने बताउनुभयो। उनले लोकतान्त्रिक रक्षाका लागि आयोगलाई छुट्टै निकायको रूपमा काम गर्न दिनुपर्ने जिकिर गरेका छन्। अर्थमन्त्रीले यस विषयमा गोलमोटल रूपमा नभई छुट्टै जवाब दिनुपर्ने उनले माग गरेका छन्। उनले निर्वाचनको विषयमा संसारले हेर्ने भन्दै यसको निष्पक्षतालाई जोगाउनु पर्ने बताउनु भएको छ। रोमानियामा भएको कन्सर्टमा आफूलाई बोतल प्रहार गर्ने नेपाली युवकलाई गायक प्रकाश सपुतले माफी दिएका छन्। सपुतसँगै विचारेष्ट पुगेकी गायिका प्रीति आलेले अहिले सार्वजनिक गरेको भिडियोमा माफी दिएको देखिन्छ। भिडियोमा सपुत र ती युवकलाई हात मिलाएको र अङ्गालो हालेर मिलेको देखिएको छ। मेरो नाकमा पनि दुखेको छ र मनमा पनि। यसले मलाई भन्दा पनि तपाईको लाइफमा असर गर्छ। हामी देश छाडेर परदेशमा गएका छौँ। आइन्दा यस्तो काम नगर्नुहोला। गायक सपुतले ती व्यक्तिलाई माफी दिँदै भनेका छन्, तपाईले गर्दा मेरो मोरल डाउन भएको छ। तपाईको लाइफलाई तलमाथि हुन नदिन पनि मैले माफी दिएको हुँ। ती युवकले पनि आफूलाई कसैले बोतल प्रहारका लागि नउप्साएको प्रष्टीकरण दिएका छन्। रमाइलो गर्दा गर्दै यस्तो भयो। ती युवकले गायक सपुत र आयोजक नरेश गिरीको सामुन्ने भनेका छन्। सोही भिडियोमा सपुतले ती युवकलाई मादक पदार्थ सेवन नगर्न समेत सल्लाह दिएका छन्। आफूले पत्तो नपाउने गरी पिउने काम नगर्नुहोला सपुतको सल्लाह थियो। गायक सपुतको आग्रह अनुसार आयोजकले ती नेपाली युवक विरुद्धको प्रहरी उजुरी फिर्ता लिने भएको छ। साथै उनलाई नेपाल रिपोर्ट नगर्ने समेत जनाइएको छ। उक्त भिडियोमा आयोजक गिरीले प्रहरी र अर्धागमनमा दिएको उजुरी फिर्ता लिने बताएका छन्। प्रकाशजीको आग्रह अनुसार प्रहरी र अर्धागमनमा दर्ता गरेको केस फिर्ता लिँदैछौ भन्दै गिरीले बताउनुभयो। दर्शक महानुभावहरू, सोमबार राति रोमानियामा आयोजना गरिएको याद नेपाली म्युजिक फेस्टिभल भाग 2 नाम कन्सर्टमा बोलमाया गीत गाउँदै गर्दा गायक सपुतमाथि ती व्यक्तिले क्यान बोतल प्रहार गरेका थिए। क्यान बोतल प्रहार गर्दा उनको नाक र अनुहारमा उक्त बोतल लागेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अब 1 जना यात्रुको विदाई तथा स्वागतका लागि 3 जना मात्रै जान पाइने भएको छ। आन्तरिक र अन्तर्राष्ट्रिय टर्मिनल बाहिर भिड बढेपछि विमानस्थल सुरक्षा समितिले 1 जनाका लागि 3 जना मात्रै जान पाउने निर्णय गरेको हो। ठाउँको सीमितता र भिडले गर्दा ट्राफिक व्यवस्थापनमा समस्या हुनुका साथै दुर्घटनाको जोखिम बढेकाले यस्तो निर्णय गरेको विमानस्थल कार्यालयले जनाएको छ। भिड बढेकाले यात्रुलाई सेवा दिन प्रतिकूल असर परेको र प्यासेन्जर ड्रप एरियामा दुर्घटनाको जोखिम बढेको सुरक्षा समितिको ठहर छ। विदेशको उडान साँझ परेपछि हुने हुँदा बेलुकी पख अन्तर्राष्ट्रिय टर्मिनल भवन अगाडि यात्रुका आफन्तहरूको ठूलो भिड लाग्ने गर्छ। भाटबटेनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले ललिता निवास जग्गा प्रकरणमा गुरुङलाई नक्साल स्थित निवासबाट पक्राउ गरेको हो। 2077 माघमा विशेष अदालतको सरकारी जग्गा व्यक्तिको नाममा परेको मुद्दामा उनलाई 2 करोड धरोटीमा छाडेको थियो भने अहिले कृत्य मुद्दामा सीआईबीले अनुसन्धान गरिरहेको छ। त्यही क्रममा उनी पक्राउ परेका हुन्। दर्शक महानुभावहरू, विशेष गरी भाटबटेनी सुपरमार्केटका सञ्चालक गुरुङ पक्राउ परेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय स्वीकार्न नसकिने बताएको छ। बजेट वक्तव्य मार्फत जिल्ला निर्वाचन कार्यालय खारेज गरेर जिल्ला प्रशासन कार्यालय मातहत राख्ने निर्णय उचित नभएको भनेर अर्थमन्त्री र संसदको ध्यानाकर्षण गरायौं, तर अर्थमन्त्रीले सुन्नु भएन। मंगलबार प्रतिनिधि सभाको बैठकमा एमालेको तर्फबाट बोल्दै एमाले सांसद सुरेश थापाले भने लोकतन्त्र विरोधी यस किसिमको निर्णय नसच्याई निर्वाचनको निष्पक्षतामा प्रश्न उठ्छ। यस विषयमा सभामुखको रुलिङ चाहिन्छ। खारेज गर्नुपर्छ, तब मात्रै सदनको काम कारबाही अगाडि बढ्छ भन्दै उहाँले बताउनुभयो। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय स्वीकार्न सकिन्न भन्दै एमालेले बताएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई 9 बुँदै स्पष्टीकरण सोधेका छन्। उनीमाथि उड्डयन सुरक्षालाई प्रभावकारी बनाउन नसकेको, उडान सुरक्षामा चरम लापरवाही गरेको र राज्यले सुम्पेको जिम्मेवारी वहन गर्न नसकेको आरोप लगाइएको छ। सरकारले प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायहरूका रूपमा अलग गर्ने नीति लिएको भए पनि त्यस नीति विरुद्ध काम गरेको र अभिव्यक्तिहरू दिएको आरोप लगाएको छ। पर्यटन मन्त्री किराँतीले चालु आर्थिक वर्ष 2078-79 मा बजेटको घोषणा तथा अन्तर्राष्ट्रिय हवाई संगठनको सिफारिस अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायका रूपमा छुट्याउने नीति विपरीत सार्वजनिक सञ्चार माध्यममा कार्यायोजनात्मक विभाजन गर्दा मात्रै हुने अभिव्यक्ति दिएको सहित अधिकारी महानिर्देशक भएपछि 2 वटा यात्रुवाहक विमान र 3 वटा हेलिकप्टर दुर्घटना भएको लगायतका विषय उल्लेख गर्दै स्पष्टीकरण सोध्ने निर्णय गरेका हुन्। सुदन किराँतीले उड्डयन प्राधिकरणका महानिर्देशकलाई स्पष्टीकरण सोधेका छन्।
दर्शक माने बाबु, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिदेशक प्रदीप अधिकारीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सोधेको स्पष्टीकरणको जवाफ नदिने बताएका छन्। तपाईहरुले साँचो सुन्नुभयो। किराँतीले महानिदेशक अधिकारीलाई नौबुधे स्पष्टीकरण सोधेका थिए। मन्त्री किराँतीले सो निर्णय भएको विषयमा सामाजिक सञ्जालबाटै सार्वजनिक गरिसकेका छन्। दर्शक महानुभावहरू, उनले भनेका छन्, म परेको सबै फेस गर्छु तर स्पष्टीकरण दिन्न। महानिर्देशक अधिकारीले हामीसँग भने राष्ट्रिय सुरक्षामा नै गम्भीर असर पर्ने खालका सूचना चुहिने गरी मन्त्रीज्यूले पत्र सामाजिक सञ्जालमा नै राख्नु भएको छ। यो सही छैन। महानिर्देशक अधिकारीमाथि मन्त्रालयले उड्डयन सुरक्षालाई प्रभावकारी बनाउन नसकेको, उडान सुरक्षामा चरम लापरवाही गरेको र राज्यले सुम्पेको जिम्मेवारी वहन गर्न नसकेको आरोप लगाएको छ। दर्शक महानुभावहरू, उड्डयन प्राधिकरणका महानिर्देशकले पर्यटन मन्त्रीलाई स्पष्टीकरण दिन भन्दै बताएका छन्। सरकारले जिल्ला निर्वाचन कार्यालयहरू कायमै राख्ने प्रतिबद्धता जनाएको छ। निर्वाचन आयोगको स्वतन्त्रतालाई कमी हुन नदिने समेत अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताएका छन्। जिल्ला निर्वाचन कार्यालयहरूलाई जिल्ला प्रशासन कार्यालयको इकाइका रूपमा राख्ने व्यवस्था बजेटमा राखेको भन्दै एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मंगलबार यानि कि आज संसद अवरुद्ध गरेको थियो। मंगलबार नै बसेको दोस्रो बैठकमा अर्थमन्त्री डाक्टर महतले निर्वाचनको स्वतन्त्रतामा कुनै पनि सम्झौता नगर्ने बताएका छन्। सरकारवालाहरूसँग छलफलपछि जिल्ला निर्वाचन कार्यालयलाई कायमै राख्ने पक्षमा सरकार पुगेको भन्दै उनले भने, यो कुनै खारेजी हुँदैन। जसरी निर्वाचन आयोग राख्न चाहन्छ त्यसरी नै रहन्छ। त्यसैगरी नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जिल्ला निर्वाचन कार्यालय खारेज नहुने बताएका थिए। माध्यमिक विद्यालय शिक्षक युनियन हिस्टुनले कक्षा 12 को उत्तर पुस्तिका जाँच स्थगित गरेको छ। 18 बुधे माग राख्दै आन्दोलनरत हिन्दूले मंगलबार आजदेखि असार 19 गतेसम्म कक्षा 12 को पुस्तिका परीक्षण स्थगित गरेको जनाएको छ। हिस्टुनका महासचिव शंकर तिवारीले भने, हामीले बोर्डसँगको समन्वयमा देशभरका परीक्षण केन्द्रमा आजदेखि एक हप्ता कक्षा 12 को उत्तर पुस्तिका जाँच स्थगित गरेका छौं। सरकारले 2067 सालमा दिएको 4000 अनुदान कोटाको शिक्षक दरबन्दीलाई शिक्षक दरबन्दीमा परिणत गर्नुपर्ने र अब आउने शिक्षाको संघीय ऐनमा साबिक उमावि कक्षा 11 र 12 मा तहमा अध्ययनरत शिक्षकहरूको समस्या समाधान हुने गरी समेटिनुपर्ने माग हिस्टुनले गरेको छ। त्यसैगरी कार्यरत शिक्षकहरूले स्थायी पदका लागि खुलाएको विज्ञापनमा सहभागी भयो वा नभएर पनि स्थायी पदमा आयोगबाट नियुक्तिका लागि सिफारिस हुन नसकेका त्यस्ता शिक्षकहरूलाई स्थायी पदपूर्ति नभएसम्म सेवाबाट बर्खास्त गरी विद्यालयको नियुक्तिका आधारमा तोकी बमोजिमको सुविधाको व्यवस्था गर्नुपर्ने साथै भविष्यमा निवृत्ति भरण वा उत्पादन प्रयोजनका लागि समेत विद्यालयका अभिलेख अनुसारको समय गणना गरिनुपर्ने लगायतका माग राखेका छन्। 19 गतेसम्म आन्दोलनका विभिन्न कार्यक्रमहरू घोषणा गरेका छन्। त्यसपछि पनि माग सुनाइ नभए अर्को चरणको आन्दोलन सुरु गर्ने चेतावनी उनीहरूको रहेको छ। 14 अर्ब रुपियाँ भन्दा बढी निक्षेप हिनामिना गरेको आरोप लागेका शिव शिखर बहुउद्देश्य सहकारी संस्थाका पूर्व अध्यक्ष केदारनाथ शर्मा पक्राउ परेका छन्। उनलाई नेपाल प्रहरीको सीआईबीको टोलीले भारतको मुम्बईबाट पक्राउ गरेको हो। मुम्बई स्थित एक विधायकको घरमा लुकेर बसेको अवस्थामा पक्राउ गरेर उनलाई सोमबार नेपाल ल्याइएको सीआईबी स्रोतले जनाएको छ। 2077 सालमा भक्तपुरको शिव शिखर कृषि सहकारी र शिखरदेव बहुउद्देश्य सहकारी मर्ज भएर शिव शिखर बहुउद्देश्य सहकारी संस्था बनेको थियो। उनैले मोरङमा तुलसी सहकारी संस्था पनि खोलेका थिए, तर संस्था संकटमा परेपछि पूर्व अध्यक्ष शर्मा बेपत्ता भएका थिए। शर्मा भारतका कानपुर, बहराइच, लखनऊ, मुम्बई लगायतका स्थानमा लुकीछिपी बस्दै आएका थिए। संस्थामा निरन्तर धाइरहे पनि रकम फिर्ता नपाएपछि बचतकर्ताले सीआईबी र सहकारी विभागमा उजुरी दिएका थिए। बचत तथा मुद्दती खाता खोली जम्मा गरेको रकमको सामा तथा ब्याज रकम बचत तथा मुद्दती खाताको अवधि पुगिसकेपछि पनि फिर्ता नपाएको भनी संस्थाका निक्षेपकर्ता सदस्यहरूले जाहेरी दरखास्त दिएपछि सीआईबीले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानको क्रममा सीआईबीले असार 1 गते सूचना जारी गरी काठमाडौँ र ललितपुर जिल्लाभित्रका सेवा केन्द्रहरूमा निक्षेपकर्ता सदस्यहरूले जम्मा गरेका रकम हिनामिना भई ठगी हुन गएको भए प्रमाणसहित जाहेरी दिन आह्वान समेत गरेको थियो। उनी नेतृत्वको मोरङको तुलसी सहकारीबाट भएको ठगीको पनि मोरङ प्रहरीबाट अनुसन्धान भइरहेको छ। दर्शक महानुभावहरू, यसमा एउटा अर्को ठूलो पर्दाफास भएको छ। 14 अर्ब रुपियाँ भन्दा बढी निक्षेप हिनामिना गरेको आरोप लागेका शिव शिखर बहुउद्देश्य सहकारी संस्थाका पूर्व अध्यक्ष केदारनाथ शर्माले भारतमा पनि संस्था खोलेको पाइएको छ। प्रहरी स्रोतका अनुसार उनले भारतमा श्रीमती गीताको नाममा शिखर अर्गनाइजेसन नामको संस्था खोलेको पाइएको सीआईबीका एक अधिकृतले बताउनु भएको छ। सरकारले बकर ईदको अवसरमा यही असार 14 गते सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले आज सूचना जारी गरी असार 14 गते बिहीबारको दिन सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिएको छ। ईद उल अजहा अर्थात् बकर ईद मुस्लिम समुदायको महान पर्व हो। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईदको मनाउने धार्मिक विधि छ। यस दिन मुस्लिम धर्मावलम्बीहरूले बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिएको छ। यस अवसरमा दरबार मार्ग स्थित नेपाली जामी मस्जिद
मस्जिद, कश्मीरी मस्जिद लगायतका देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीहरूको भिड लाग्ने गर्दछ। बकरिदको अवसरमा असार 14 गते सार्वजनिक बिदा दिएको छ। ललिता निवास प्रकरणमा पक्राउ पर्नेको संख्या 6 पुगेको छ। दिल्ली बजार मालपोतका तत्कालीन खर्दा गोपाल कार्की पक्राउ परेसँगै मंगलबार पक्राउ पर्नेको संख्या 6 पुगेको एआइजी किरण बज्राचार्यले हामीलाई जानकारी दिएका हुन्। यसअघि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन प्रमुख कलाधार देउजा, कर्मचारी सुरेन्द्रमान कपाली, भूपेन्द्र मणि केसी र धर्मराज गौतमलाई पक्राउ गरेको थियो। विशेष गरी ललिता निवास प्रकरणमा पक्राउ पर्नेको संख्या 6 पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सरकारको मनोमानीले लोकतन्त्रलाई नियन्त्रण गर्न खोजिरहेको भन्दै यस्तो नियन्त्रण कदापि स्वीकार्य नहुने बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा बोल्दै उनले बजेट वक्तव्य मार्फत जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको निर्णय तत्काल फिर्ता लिन माग गरेका छन्। उनले निर्णय नसचाएसम्म संसदको कारबाही अगाडि बढ्न नदिने बताएका छन्। उनले अर्थमन्त्रीलाई सो निर्णय फिर्ता लिन तत्काल रुलिङ गर्न सभामुख समक्ष आग्रह गरी उनले भने, म सभामुखलाई लोकतन्त्रमाथिको यो खतरा, व्यवस्थामाथिको यो षड्यन्त्र र नयाँ राजनीतिक पार्टीहरूमाथि बनाउ रूपमा गरिएको यो षड्यन्त्रको घोर भर्त्सना गर्न र अर्थमन्त्रीलाई तत्काल रुलिङ गरेर यो फिर्ता लिइदिन हुन अनुरोध गर्न चाहन्छु भन्दै उहाँले बताउनु भएको थियो। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले जिल्ला निर्वाचन कार्यालय खारेजीको निर्णय सच्याउन माग गर्दै संसद बैठक अवरोध समेत गरेको छ। जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य प्रदीप यादवलाई टिकटक बनाई गाली गलौज गरेको भन्दै उनका स्वकीय सचिवले विद्युतीय अपराध सम्बन्धी मुद्दामा कारबाहीको माग गर्दै प्रहरीमा उजुरी दिएका छन्। सांसद यादवका स्वकीय सचिव निखिल बडवाले जिल्ला प्रहरी कार्यालयमा उजुरी हाल्दै टिकटक आइडी @उपेन्द्र शाह 243 भएका व्यक्तिले गाली गलौज गरेको, चरित्र हत्या गरेको दावी गरेका छन्। मध्य प्रदेश जिल्ला प्रशासन क्षेत्र नम्बर 1 का निर्वाचित सांसद प्रदीप यादव वनमन्त्री समेत भइसकेको र जनताको आवाज सडकदेखि सदनसम्म राख्दै आएको उल्लेख गर्दै सांसद यादवलाई अश्लील गाली गलौज गरेकाले हदैसम्मको कारबाही माग गरिएको छ। अश्लील गाली गलौज गरी 3 मिनेट 54 सेकेन्डको भिडियो बनाई सामाजिक सञ्जालमा राखिएको छ। त्यसले गर्दा सांसद यादवको चरित्र हत्या हुनुको साथै समाजमा उनको मान प्रतिष्ठा समेत हनन भएको दावी उजुरीमा गरिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी एउटा अर्को आइडी रवि बर्नवाल 13 आइडी भएको व्यक्तिलाई पक्राउ गरी भिडियो डिलिट गराई कानुनी कारबाही समेत माग गरिएको छ भने यसमा 2वटा आइडी अथवा 2टा व्यक्तिले गाली गलौज गरेको बताइएको छ। अभिनेत्री श्वेता खड्का दम्पतिले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका छन्। ओली निवास बालकोट पुगेर उनीहरूले ओली भेटेका हुन्। भेट्न खड्का दम्पति छोरी ब्रियानाको साथमा पुगेका थिए भने सो क्रममा ब्रियानालाई ओलीले आशीर्वाद दिनुका साथै काँधमा समेत लिएका थिए। ओलीसँगको भेटको तस्बिर उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक समेत गरेकी छन्। तस्बिरका साथ लेखेकी छन्, काम ठुलो हुनु पर्दैन, जे गर्छु प्रेमपूर्वक गर्दा सदैव लक्ष्मीको वास हुन्छ। सम्माननीय पूर्व प्रधानमन्त्री केपी बुवा हजुरसँग पहिलो भेट ब्रियानाका आशीर्वाद लिँदै भन्दै उनले पोस्ट गरेकी थिइन्। श्वेता केही समय पहिले नेपाली कांग्रेस प्रवेश गरेकी थिइन्। अहिले ओलीलाई भेट्नु उनी एमाले प्रवेश गर्ने लागेको हो कि भन्ने आशंका गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बालबालिकामा मोबाइलको प्रयोगले सर्वाङ्गीण विकासमा असर पर्ने भएको जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मस्तिष्क विकास हुने अधिकतम उमेरमा मोबाइलको लत लागेमा बालबालिकाको सर्वाङ्गीण विकासमै असर पुग्ने बताउँछन्। बालबालिकाले मोबाइल फोन चलाउँदा निन्द्रा ढिलो लाग्ने, निन्द्रा पातल हुने र निन्द्राबाट पटक पटक बिजुने समस्या देखिने सक्ने जस्ता समस्या हुनेमा जोड दिँदै उनले बालबालिकालाई मोबाइल फोनसँग टाढा राख्न अभिभावकलाई अनुरोध गरेका छन्। यसैगरी बालबालिकाका आमा र बुवा तथा अभिभावकलाई आफ्नो सजिलो र छिटोका लागि बालबालिकालाई मोबाइल देखाएर खानेकुरा नखुवाउने समेत आग्रह गरिएको छ। मोबाइल देखाएर बालबालिकालाई खाना खुवाउने बालबालिकाले आफूले के कुरा खाइरहेको छु, कस्तो खानेकुरा खाइरहेको छु भनेर थाहा नपाउने हुँदा पोषण सम्बन्धी समस्या र पाचन प्रणालीमा समस्या समेत देखिन सक्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयले खाना खुवाउँदा अभिभावकले बालबालिकासँग कुराकानी गरेर डुलेर गीत गाएर वा उनीहरूको हाउभाउमा प्रतिक्रिया दिँदै खुवाउन समेत आग्रह गरेको छ। यसैगरी मोबाइलमा लत लागेका बालबालिकामा एकोरो हुने, रिसाउने, झर्किने, रुने, दोहोरो कुरा नगर्ने जस्ता समस्या देखिन सक्ने बताइएको छ। यस्तै बच्चा ठुलो भएपछि झन् खाना नमान्ने वा राम्ररी नचपाई खानेकुरा छिटो निल्ने समस्या बढ्नुका साथै सुत्नुभन्दा अगाडि मोबाइल हेरेका बालबालिकामा मोबाइल स्क्रिनबाट आउने उज्यालोले निन्द्रा लाग्ने, हर्मोन उत्सर्जनमा समस्या समेत हुने बताइएको छ। त्यसकारण तपाईहरूले यी कुराहरूमा विशेष ध्यान दिनुहोला।
केही बेर भएको वर्षाका कारण बागमती प्रदेशसभा सचिवालय जलमग्न भएको छ। दिउँसो 31 बजेको समयमा परेको वर्षाका कारण सचिवालयको प्राङ्गणमा पानी जम्दा जलमग्न हुन पुगेको हो। वर्षाको पानीको उपयुक्त निकास नहुँदा सचिवालय प्राङ्गण तलाउ जस्तै बनेको छ। सचिवालयको प्राङ्गणमा पानी जम्दा प्रदेशसभामा बैठक स्थगित समेत भएको छ भने प्रभावित हुन पनि पुगेको छ। दिउँसो 1 बजेका लागि आह्वान गरेको प्रदेशसभा बैठक प्राङ्गणमा पानी जम्दा सुरु हुन नसकेको हो। पानी जम्दा बैठकमा सहभागी हुन आएका सांसदहरू सभाकक्षभित्र समेत प्रवेश गर्न सकेका छैनन्। संसद सचिवालयभित्र पानी जम्ने समस्या समाधानका लागि अघिल्लो कार्यकालदेखि नै सांसदहरूले आवाज उठाउँदै आएका थिए। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। नागरिकता बनाउनका लागि जिल्ला प्रशासन कार्यालय मोरङमा भिड लागेको छ। सेवाग्राहीहरू बिहान झिसमिसदेखि नै लाइनमा बसेको बताएका छन्। नागरिकता बनाउनेहरूको जिल्ला प्रशासन कार्यालयदेखि शनिबार हटियासम्म 250 मिटर लामो लाइन लागेको छ भने लाइनमा बसेकाहरू भोकभोकै छन्। धनपालथान गाउँपालिका 1 बाट आएका सुनिल ऋषिदेवले बिहान 4 बजेदेखि लाइन लागेको बताएका छन्। घरबाट 1 घण्टा साइकल कुदाएर प्रशासन कार्यालयमा आएको बताउँदै उनले भने, बिहानैदेखि बसेको छु, भात खाएको छैन। नागरिकता बनाएपछि खान जाने। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक अनुसार सर्वोच्च अदालतले जन्मसिद्धका सन्तानलाई वंशजको नागरिकता दिन बाटो खोलेपछि जिल्ला प्रशासन कार्यालयहरूले नागरिकता वितरण सुरु गरेका छन्। नागरिकता लिन भोकभोकै लाइनमा अहिले जनताहरू लागेका छन्। दर्शक महानुभावहरू, गाउँ गाउँमा अचम्मका योजना आएका छन्। स्थानीय तहहरूले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमा बसाइसराई रोक्न विभिन्न कार्यक्रम ल्याएका छन्। पहाडी पालिकाहरूले आफ्नो स्थानीय तहमा बसाइसरी आउनेलाई आकर्षक योजना समेत अगाडि सारेका छन्। स्थानीय तहहरूले बसाइसरेर आउने परिवारलाई दुहुनु गाईदेखि घर दिनेसम्मका योजना समेत ल्याएका छन्। नेपालको जनसङ्ख्या 2078 को जनगणना अनुसार 34 वटा जिल्लाको जनसङ्ख्या 2068 सालमा भन्दा पनि कम जनसङ्ख्याको ऋणात्मक वृद्धि दर देखिएको थियो। जनसङ्ख्या वृद्धि ऋणात्मक हुने जिल्लामा अधिकांश पाली र हिमाली जिल्ला रहेका छन्। यद्यपि तराईका समथर जिल्ला, संघीय प्रदेश र राजधानी रहेका पहाडी जिल्लामा जनसङ्ख्या वृद्धि हुने उच्च देखिएको छ भने जनसङ्ख्या वृद्धि दर सबैभन्दा बढी ऋणात्मक हुने 5 जिल्लाहरूमा रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम रहेका छन्। बसाइसरी गाउँमा आउनेलाई नगद र दुहुनु गाई र घर दिनेसम्मको समेत घोषणा केही गाउँपालिकाहरूले गरेका छन्। दर्शक महानुभावहरू, प्रेममा रहेको संकेत गर्दै गरिमा शर्मा लेख्छिन्, हल्का हल्का माया बसेकी गरिमा शर्मा पछिल्लो समयकी व्यस्त र रुचाएकी म्युजिक भिडियो मोडल तथा अभिनेत्री हुन्। सामाजिक सञ्जालमा उनको सक्रियता बढी नै देखिन्छ। टिकटकदेखि इन्स्टाग्राममा उनी पोस्ट अपडेट गरिरहन्छन्। फ्यानलाई आफ्नो गतिविधि सेयर गर्ने मामिलामा उनी अगाडि छिन्। सोमबार उनले इन्स्टाग्राममा स्टोरीमा गरेको पोस्ट चाहिँ अघि पछि भन्दा भिन्न थियो, जसमा उनले आफू प्रेममा रहेको स्पष्ट संकेत गरेकी छन्। एक युवकसँगको स्यामसहित तस्बिर पोस्ट गर्दै उनले प्रेमिल शब्द पनि लेखेकी छिन्। हल्का हल्का माया बसेकी, मैले थाहा नपाएको यस्तो ठाउँमा लैजाऊ जहाँ विश्व अति नै सरल छ। म ताराहरूलाई जमिनमाथि चम्किएको हेर्न चाहन्छु। उनले उक्त पोस्टमा व्यक्त गरेको भाव हेर्दा उनी रोमान्टिक देखिएकी छन् र ती युवकको प्रेममा छिन्। उक्त तस्बिरमा युवकले अनुहार छोपेका छन् भने ती युवकसँग हात मिलाएर उनले मुटुको आकार हार्ट सेप पनि बनाएकी छन्। यो तस्बिरले उनको रिलेसनसिप स्टाटस सिंगल नरहेको पुष्टि हुन्छ। ती युवक अरू कोही नभएर फिल्म सरी ममका कलाकार र म्युजिक भिडियो मोडल प्रभात पल ठकुरी हुन्। ठकुरीले आफ्नो टिकटक र इन्स्टाग्राममा गरिमासँगका रोमान्टिक र क्याजुअल तस्बिर र भिडियो पोस्ट गरेका छन्। काठमाडौँको वसुन्धरा स्थित तिलङ्गा टारमा फेला परेको शङ्कास्पद वस्तु नेपाली सेनाले डिस्पोज गरेको छ। आज बिहान सभा 8 बजेतिर तिलङ्गा टार क्षेत्रमा शङ्कास्पद वस्तु फेला परेको थियो। एउटा बट्टामा तार निकालेर राखेको अवस्थामा फेला परेको उक्त वस्तुलाई निष्क्रिय गरेको जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिनुभयो। नेपाली सेनाको टोलीले उक्त वस्तुलाई डिस्पोज गरेको हो। बट्टामा तार निकालेर राखेको अवस्थामा फेला परेको हो। सेनाले आएर डिस्पोज गरिसकेको एसपी रिजालले बताउनुभयो। काभ्रेपलाञ्चोकको 50% खानेपानी दूषित भएको परीक्षणले देखाएको छ। जिल्ला स्वास्थ्य कार्यालयले करिब 2 साताको अवधिमा जिल्लाका 6 स्थानीय तहमा खानेपानी आयोजनाका पानी परीक्षणबाट सबै खानेपानी दूषित भएको पुष्टि भएको जनाएको छ। कार्यालयद्वारा सदरमुकाम धुलीखेल स्थित तथा प्रमुख शहर बनिपा, पनौती, पाँचखाल, भम्लु लगायत जिल्ला स्थित आधा स्थानीय तहको खानेपानी नमुनाका रूपमा परीक्षणका क्रममा पानीजन्य रोगको जोखिम पुष्टि भएको जनाइएको छ। परीक्षण गरिएका सबै खानेपानीमा दिशाजन्य कीटाणु फेकल कोलिफर्म इकोली भेटिको कार्यालयका प्रमुख डाक्टर पुरुषोत्तम सेडाईले बताउनुभयो। उनका अनुसार परीक्षण खानेपानी संस्थाद्वारा वितरण भइरहेको तथा स्थानीय खानेपानी आयोजनाद्वारा वितरित पानीमा दिशाजन्य कीटाणु भेटिएको हो। विशेष गरी काभ्रे जिल्लाको 50% खानेपानीको स्रोतमा दिशाजन्य कीटाणु भेटिएको बताइएको छ।
बालटार स्थित ललिता निवासको सरकारी जग्गा इनामिना प्रकरणमा पक्राउ परेका बाटबरेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित 6 जना विरुद्ध सरकारी कागजात कृत्रिममा मुद्दा चलाउने तयारी गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गुरुङ सहित अन्य 4 तत्कालीन कर्मचारी विरुद्ध सरकारी कागजात कृत्रिममा म्याद थप गरेर मुद्दा अघि बढाउन लागेको हो। सीआईबीका एक अधिकारीका अनुसार मिनबहादुर पछि पक्राउ पर्नेहरूमा मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, कर्मचारीहरू धर्मप्रसाद गौतम, सुरेन्द्रमान कपाली र भूपेन्द्र मणि किसी रहेका छन्। पछिल्लो पटक अर्का कर्मचारी गोपाल कार्की पनि समातिएका छन्। बालटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा ल्याउने प्रकरणमा उनीहरू सबैको नाम मुछिएको छ। गुरुङले उक्त जग्गामा लगानी गरेको पाइएको छ। ललिता निवासको सरकारी जग्गा ती कर्मचारीको मिलेमतमा राजनीतिक नेतृत्वदेखि अन्य पहुँचवालाले समेत हडपेका थिए। विशेष गरी मिनबहादुर सहित 6 जना विरुद्ध सरकारी कागजात कृत्रिममा मुद्दा चलाइने भएको छ। प्रहरीका उच्च अधिकृत र राजनीतिक दलका नेताहरूसँग निकट सम्बन्ध रहेको भन्दै विभिन्न व्यक्तिहरूबाट रकम ठगी गरेको आरोपमा शिव सुतक, गौरीभक्त बाबा भनिनी पुरुषोत्तम काफ्ले पक्राउ परेका छन्। काफ्लेलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले काफ्लेलाई भारतको हरिद्वारबाट पक्राउ गरी सोमबार काठमाडौँ ल्याएको सीआईबीका प्रमुख किरण बज्राचार्यले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, काफ्ले विरुद्ध 2 करोड 69 लाख रुपियाँ ठगीको आरोप छ। पीडितहरूबाट उजुरी आउने क्रम जारी रहेकाले उनले ठगीको रकमको परिणाम थप बढ्ने सीआईबीका एकजना अधिकृतले बताउनु भएको छ। उनले विभिन्न नेताहरू, नेपाल प्रहरीका बालवाला तथा पूर्व अधिकृत लगायतसँग फोटो खिचाउने र ती फोटो देखाएर विभिन्न व्यक्तिहरूका काम गराइदिने भन्दै रकम वसुल्ने गरेको पाइएको सीआईबी स्रोतले बताएको छ। उनी विरुद्ध उजुरी परेपछि प्रहरीले खोजी सुरु गरेको थियो। प्रहरीले उनलाई भारतको उज्जैन, जयपुर हुँदै हरिद्वारसम्म पछ्याएर नियन्त्रणमा लिएको हो। नेपाली कांग्रेसकी सांसद प्रतिमा गौतमले पशुपतिनाथको जलहरीमा नाम लेखाउने कार्यको विरोध गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा कांग्रेस सांसद गौतमले भनिन्, 13 जनाको नाम पार्वतीको अङ्गका रूपमा पुजिने जलहरी सुवर्ण पीठिकामा आफ्नो नाम कुदेर लेख्ने मोह अति निन्दनीय मात्र होइन, भर्सनायोग्य रहेको छ भन्दै उनले बताइन्। मंगलबार प्रतिनिधि सभामा विशेष समय लिएर उनले पशुपतिनाथको गर्भगृहमा राखिएको जलहरीको सबै सुन राज्य कोषमा दाखिला गरी पशुपतिनाथको मौलिक स्वरूप पुरानै अवस्थामा राख्न समेत माग गरेकी छन्। गर्भगृहमा रहेको शिवलिङ्गलाई छुन त हुँदैन भन्ने मान्यता हाम्रो परम्परामा छ। धर्मको नाममा नौटंकी बन्द गराई चढाइएको सबै सुन राज्य कोषमा दाखिला हुने गरी पशुपतिनाथको मौलिक स्वरूप देखिने गरी पुरानै अवस्थामा राखियोस् भन्दै उहाँले बताउनु भएको छ। नेकपा एमाले सरकार निष्पक्ष निर्वाचनको विपक्षमा रहेको आरोप लगाएको छ। सरकारले बजेटमा जिल्ला निर्वाचन कार्यालय खारेज गरेर जिल्ला प्रशासन कार्यालय इकाइका रूपमा राख्ने उल्लेख गरिएको छ। यसलाई लिएर मंगलबार नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदले संसद अवरुद्ध समेत गरेका थिए। त्यसक्रममा एमाले प्रमुख सचेतक पदम गिरीले भने, यो सरकार निष्पक्ष निर्वाचनको विपक्षमा छ, नियोजित ढङ्गले आउने निर्वाचन प्रभावित पार्ने उद्देश्य यसभित्र छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, मासु भाग लगाए जसरी रासायनिक मल बानिएको छ। असार सुरु भएसँगै दाङको घराई उपमहानगरपालिका 7 राजपुरका किसानहरू धानको ब्याड राख्न मलको खोजीमा लागे, तर भनेको बेलामा मल पाएनन्। गत शुक्रबार चौतारी सहकारीले 7 बोरा मात्रै डिपी र युरिया मल ल्याउनु पर्यो। राजपुरका 63 जना किसानका लागि त्यो मल अपुग थियो। कसैले पाउने कसैले नपाउने स्थिति भएपछि किसानहरू आफै सल्लाह गरेर 7 बोरा मललाई 63 ठाउँमा भाग लगाएर बाँडीचुँडी गरेका छन्। उक्त तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। आज सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 200 र चाँदीको मूल्य 10 रुपियाँले वृद्धि भएको छ। आज छापावाला सुनको प्रति तोला 1,10,600, तेजाबी सुनको मूल्य 1,10,050 र चाँदीको मूल्य 1,365 रुपियाँ तोकिएको छ। नेपाल विद्युत प्राधिकरणले वर्षायाममा बिजुलीको उत्पादन घटाउन भनेपछि स्वतन्त्र ऊर्जा उत्पादकहरूले विरोध जनाएका छन्। उनीहरूले प्राधिकरणका कारण 30 जलविद्युत आयोजनाको 500 मेगावाट विद्युत खेर गएको समेत दाबी गरेका छन्। प्राधिकरण र ऊर्जा उत्पादकहरूबीच वर्षायाममा 10% सम्म लोड घटाउन भन्न सक्ने उल्लेख गरेको छ भने सोही आधारमा प्राधिकरणले वर्षायाममा बढी उत्पादन हुने र खपत हुन नसकेर खेर जाने भएकाले बिजुली उत्पादन घटाउन भनेको छ। तर प्रसारण लाइनको क्षमता हुँदाहुँदै पनि प्राधिकरणले उत्पादन घटाउन लगाएको आरोप लगाउँदै प्राधिकरण विरुद्ध अदालत जान परे पनि जाने इप्पालले जनाएको छ। विशेष गरी विद्युत प्राधिकरणले लोड घटाउन भनेपछि ऊर्जा उत्पादकहरू असन्तुष्ट बनेका छन्। लुट फिल्म निर्देशक निश्चल बस्नेतले आफ्नो पछिल्लो फिल्म दिमाग खराबको छायाङ्कन सकेका छन्। सोमबार 36औं दिनमा सुटिङ एन्ड क्ल्याप भएको उनले फेसबुक मार्फत जानकारी दिएका छन्। निश्चल र अभिनेत्री स्वस्तिमा खड्काले फोटो पोस्ट गर्दै सुटिङ सकिएको जनाएका छन्। काभ्रेका पाँचखाल र काठमाडौँमा छायाङ्कन गरिएको फिल्मलाई सुसन प्रजापतिले खिचेका हुन्। एन्ड क्ल्याप दिमाग खराब फिल्म हलमा हेर्नको लागि अधैर्य छु, यसको लागि यो टिमलाई धेरै धेरै धन्यवाद भन्दै स्वस्तिमाले फोटो सेयर गर्दै लेखेकी छन्। यो मल्टी स्टारर फिल्म आगामी कार्तिक 24 गते रिलिज गर्ने तयारी रहेको छ।
बजेटप्रति असन्तुष्टि राख्दै बागमती प्रदेशको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रदेशसभा बैठकमा अवरोध गर्ने भएको छ। सरकारले बजेटमा सांसदहरूलाई नै विभेद गरेको असन्तुलित बजेट ल्याएको भन्दै एमालेले आज मंगलबार बस्ने प्रदेशसभा बैठकमा अवरोध गर्ने तयारी गरेको हो। नेकपा एमालेका सांसद प्रकाश श्रेष्ठले भनेका छन्, पक्षपाती ढंगबाट बजेट ल्याएको भूगोल अनुकूल भन्दा पनि मन्त्री र कार्यकर्तामुखी कार्यक्रममा बजेट ल्याएको भन्दै संसद अवरुद्ध गर्ने तयारी भएको उहाँले बताउनु भएको छ। जनस्वास्थ्य निरीक्षक कौशलेन्द्र मिश्रको विभिन्न सम्पत्तिको स्रोत नखुलेको भन्दै अख्तियार दुरुपयोगको अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सर्लाहीको बलरा नगरपालिकाको तत्कालीन जनस्वास्थ्य निरीक्षक मिश्र विरुद्ध 1,30,45,760 रुपैयाँ 29 पैसा बिगो कायम गरी मुद्दा दर्ता गरिएको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभएको छ। सूरज पाण्डे रिभ्यू निर्देशित फिल्म परस्त्री नेपाल र भारतमा एकसाथ प्रदर्शनमा आउँदैछन्। असार 15 गते प्रदर्शन हुने फिल्म नेपाली र हिन्दीमा डब गरिएको छ, तर नेपालमा यसको हिन्दी संस्करण प्रदर्शन नहुने भएको छ। फिल्मका निर्देशक पाण्डेले नेपालमा हिन्दी संस्करण प्रदर्शन नहुने जानकारी दिएका हुन्। हामीले निर्माण गरेको नेपाली र हिन्दी भाषाको फिल्म परस्त्री यही असार 15 गतेदेखि नेपाल र भारतमा एकसाथ प्रदर्शन हुने कुरा हाम्रा दर्शकहरूलाई जानकारी गराउन चाहन्छु भन्दै उहाँले बताउनु भएको छ। सरकारले इम्बुस नम्बर प्लेटका लागि सम्झौता गरेको 7 वर्षमा झण्डै 50,000 सेवाग्राहीले आफ्नो सवारी साधनमा नम्बर प्लेट जडान गरेका छन्। सरकारले बाध्यकारी नगरेकाले अहिलेसम्म थोरै संख्यामा मात्रै नम्बर प्लेट जडान भएको हो। यातायात व्यवस्था विभागले अहिलेसम्म झण्डै 3 लाख नम्बर प्लेट उत्पादन भएर आएको जनाएको छ भने आपूर्तिकर्ताका कारण नभएर विभागले नै बाध्यकारी नगरेकाले जडानमा ढिलाइ भइरहेको विभागका प्रवक्ता ईश्वरी दत्त पनेरुले बताउनुभयो। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारहरूका साथमा उपस्थित हुने नै छौं। बिहान 5 बजे र साँझ 5 बजे तपाईहरुले यस युट्युब च्यानलमा मुख्य समाचारहरू हेर्न सक्नुहुन्छ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।